अब टिबी अफ इन्टेस्टाइन होइन त्यसपछि ट्युबरकुलोसिस भनेपछि इट इज मोस्टली कज बाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिस होइन विच इज के हो इट इज अ एसिड फास्ट ब्यासिला होइन द्याट इज मोस्ट कमनली कजिङ पल्मनरी ट्युबरकुलोसिस अनि त्यसपछि एज अ कम्प्लिकेसन अफ पल्मनरी ट्युबरकुलोसिस इन्टेस्टाइनल ट्युबरकुलोसिस डेभलप हुनसक्छ कि त सेकेन्डरी ट्युबरकुलोसिस इट इज अल्सो नोन एज सेकेन्डरी ट्युबरकुलोसिस पनि भनिन्छ त्यसलाई अनि अर्को चाहिँ के हुन्छ भने प्राइमरी इन्टेस्टाइनल ट्युबरकुलोसिस हुन्छ क्या जुन चाहिँ कसरी डेभलप हुन्छ भन्दाखेरि पहिला चाहिँ के हुन्छ माइकोब्याक्टेरियम बोबिज है जसले चाहिँ के हुन्छ इन्फेक्टेड गर्थ्यो मिल्कलाई क्या अनि त्यो मिल्क चाहिँ इन्फेक्टेड मिल्क चाहिँ अनपास्चराइज इन्फेक्टेड मिल्क खाँदाखेरि चाहिँ त्यसले इन्टेस्टाइनमा गएर के हुन्छ त्यहाँको लिम्फोइड नोडुल्सहरूलाई एक्टिभेट गरेर त्यहाँ गएर ट्युबरकुल फर्म गरेर अनि इन्टेस्टाइनल ट्युबरकुलोसिस गराउँथ्यो क्या द्याट इज नोन एज प्राइमरी इन्टेस्टाइनल ट्युबरकुलोसिस बट आजभोलि त्यसको इन्सिडेन्स कम छ सो ट्युबरकुलोसिस अफ द इन्टेस्टाइन है ट्युबरकुलोसिस अफ इन्टेस्टाइन चाहिँ के हुन्छ इन्टेस्टाइनल ट्युबरकुलोसिस इज मोस्टली डन बाई ड्रिङ्किङ अफ द कन्टामिनेटेड मिल्क द्याट इज कमन प्राइमेरी फोकस अफ द डिज भनेपछि जुन अब हामीले उता गाउँघरतिर खायो होइन दुध अनि त्यो दुधमा चाहिँ माइकोब्याक्टेरियम बोबिजले इफेक्ट गरेको छ अनि त्यो माइकोब्याक्टेरियम बोबिज चाहिँ हाम्रो इन्टेस्टाइनमा जान्छ अनि इन्टेस्टाइनमा गइसकेपछि त्यसले के गर्छ भने त्यहाँ गएर इन्टेस्टाइनलको सबम्युकोसमा भएको लिम्फोइड एग्रिगेट्स होइन त्यो लिम्फोइड नोडुल्स है त्यसलाई त्यता गएर के हुन्छ ग्रानुलोमेटस इन्फ्लामेसन गराउँछ द्याट इज नोन एज इन्टेस्टाइनल ट्युबरकुलोसिस अनि इन कन्ट्रिज भेर मिल्क इज पास्चराइज आजभोलि चाहिँ त्यसको चाहिँ प्रब्लम कम देखेको छ क्या अब मिल्क पास्चराइज भइसकेपछि माइकोब्याक्टेरियम बोबिज त्यसै मरिहाल्यो क्या अनि तिनीहरूमा पनि इन्टेस्टाइनल ट्युबरकुलोसिस देखेको छ अब कसरी देखियो होइन त्यो कन्डिसन आउँछ अनि त्यो कसरी देख्यो भन्दाखेरि चाहिँ तिनीहरूलाई पहिल्यैदेखि प्राइमेरी ट्युबरकुलोसिस लाग्छ द्याट इज पल्मनरी ट्युबरकुलोसिस अनि त्यो पल्मनरी ट्युबरकुलोसिस चाहिँ के हुन्छ भन्दाखेरि जब त्यो तिनीहरूको जुन ट्युबरकल हुन्छ त्यो ट्युबरकल तिनीहरू एक्सपेल गर्छ नि त्यो स्पुटममै इन केस अफ सेकेन्डरी पल्मनरी ट्युबरकुलोसिसमा अनि त्यो ब्रेकडाउन हुन्छ रिजल्भ हुन्छ अनि ब्रेकडाउन भएपछि त्यसलाई चाहिँ तिनीहरू खगारबाट त्यसलाई फाल्न हाल्छ अनि त्यही कफ तिनीहरूले निल्यो भने के हुन्छ भने त्यो इन्टेस्टाइनमा जान्छ क्या अनि त्यहाँ त्यसले चाहिँ के गर्छ कम्प्लिकेसन डेभलप गर्छ द्याट इज नोन एज सेकेन्डरी इन्टेस्टाइनल ट्युबरकुलोसिस है सो टिपिकली अर्गानिजम द्याट सिड इन्टु म्युकोसल लिम्फोइड एग्रिगेट्सहरूमा जान्छ अनि स्मल एन्ड लार्ज इन्टेस्टाइन किनभने स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनको सब म्युकोसा अब लेयर्स अफ जिआइटीमा के हुन्छ म्युकोसा है म्युकोसामा पनि तिनवटा लेयर हुन्छ इपिथेलियल ल्यामिना प्रोप्रिया अनि के आउँछ भन्दाखेरि मस्कुलारिस म्युकोजी आउँछ त्यसपछि आउँछ सब म्युकोसा है अनि त्यो सब म्युकोसामा के हुन्छ भने कनेक्ट टिस्युहरू हुन्छ ब्लड भेसल हुन्छ लिम्फहरू हुन्छ अनि अल्सो त्यहाँ के हुन्छ लिम्फोइड एग्रिगेट्सहरू हुन्छ क्या अनि त्यो लिम्फोइड एग्रिगेटहरूमा चाहिँ त्यसले एफेक्ट गर्छ क्या अनि त्यो लिम्फोइड एग्रिगेटहरूको हाइपरप्लेजिया हुनसक्छ है त्यो लिम्फोइड एग्रिगेटहरूको के हुन्छ भने एक्टिभेसन हुनसक्छ जर्मल सेन्टर बन्न सक्छ है जे पनि हुनसक्छ सो तिनीहरूले चाहिँ गराउँछ क्या अनि द्याट क्यान लिड टु द अल्सरेसन अफ द ओभरलाइन म्युकोसा अनि त्यो सब म्युकोसामा भएको त्यसको इन्फेक्सनको कारण त्यहाँ भएको एक्टिभिटीको कारण चाहिँ के हुन्छ त्यसलाई ओभरलाइ गर्ने म्युकोसाको इरोजन हुनसक्छ अनि त्यो इरोजनको कारण द्याट नोन एज अल्सरेसन क्या एन्ड द्याट अकर्स मोस्टली इन द इलियम है सो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस द रिजर्भायर अफ द इन्फेक्सन विथ द एक्टिभ ट्युबरकुलोसिस है अनि त्यसपछि के हुन्छ ओरोफेरेन्जियल एन्ड द इन्टेस्टाइनल ट्युबरकुलोसिस आर कन्ट्र्याक्टेड बाई द ड्रिङ्किङ मिल्क कन्टामिनेटेड विथ माइकोब्याक्टेरियम बोबिज अघि नै भनिसकेँ मैले माइकोब्याक्टेरियम बोबिजले गर्यो भने द्याट इज नोन एज प्राइमरी इन्टेस्टाइनल ट्युबरकुलोसिस एन्ड सेकेन्डरीली इट इज सिन इन कन्ट्रिज विच द्याट ह्याभ ट्युबरकुलोसिस डेरी काउज विथ अनपास्चराइज मिल्क त्यही कुरा हो अनपास्चराइज मिल्क खाँदाखेरि माइकोब्याक्टेरियम बोबिजको को इन्फेक्सन हुनसक्छ अनि सेकेन्डमा के हुन्छ द्याट इज नोन एज सेकेन्डरी इन्टेस्टाइनल ट्युबरकुलोसिस यो पनि मैले भनिसकेँ कहिलेकाहीँ चाहिँ त्यो कफ विच इज इन्फेक्टेड विथ द माइकोब्याक्टेरियम ट्युबरकुलोसिस त्यो हामीले स्वालो गर्दाखेरि चाहिँ त्यहाँबाट त्यो इन्टेस्टाइनमा जान सक्छ इन्टेस्टाइनमा गइसकेपछि चाहिँ के हुन्छ त्यसले आफ्नो रियाक्सन देखाउँछ है अनि त्यो द्याट लिड्स टु सेकेन्डरी इन्टेस्टाइनल ट्युबरकुलोसिस है अनि दिस इज वान अफ द मोस्ट कमन कज नाउ डेज अफ इन्टेस्टाइनल ट्युबरकुलोसिस अनि के हुन्छ भने द मोस्ट कमन साइट अफ द इन्टेस्टाइनल ट्युबरकुलोसिस आइलियममा हुन्छ अनि त्यसपछि द्याट क्यान अल्सो इन्भल्भ अब आइलियममा मात्र गर्छ भन्ने छैन किनभने त्यो लिम्फोइड फोलिकल्सहरू आइलियममा मात्र हुन्छ भन्ने छैन कि आइलियममा हुन्छ होइन पेयर्स प्याचेसको रूपमा हुन्छ तर अरू ठाउँमा पनि हुन्छ सो इट क्यान इन्भल्भ एनी पार्ट अफ द हुन्छ फ्रम ड्युरेनमदेखि लिएर रेक्टमसम्म जहाँ पनि गर्न सक्छ अब प्याथोजेनेसिसमा त्यही हो है प्राइमेरी र सेकेन्डरीको एउटै कुरा आउँछ इन्जेक्सन अफ द मिल्क अर स्पुटम है स्पुटम खायो त्यतिखेरि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हुन्छ मिल्कमा माइकोब्याक्टेरियम बोबिज हुन्छ अथवा ट्युबरकुलोसिस जे पनि हुनसक्छ अनि इन्ट्री अफ द ब्यासिलाई इन्टु म्युकोसल ट्र्याक्ट अफ द जिआइटी है जिआइटीमा जान्छ अनि त्यहाँ गएर सब म्युकोसामा लिम्फोइड एग्रिगेट्सहरू हुन्छ त्यहाँ गएर त्यसले ग्रानुलोमा फर्म हुन्छ ग्रानुलोमा भने के हो इट इज अ क्रोनिक इन्फ्लामेटरी लिजन हो कि
अनि जसमा चाहिँ के हुन्छ सेन्ट्रल अब सेम जुन केजिएस नेक्रोसिस जुन हामीले ट्युबरकुलोसिस ट्युबरकल जुन लङ्समा देख्थ्यो नि सेम ट्युबरकल यसमा पनि डेभलप हुन्छ क्या अनि त्यो केजिएस नेक्रोसिसको कारण ओभरलाइङ त्यो म्युकोसाको अल्सरेसन हुनसक्छ त्यो इरोड हुनसक्छ कि त त्यहाँबाट गएर त्यो अझै डिप जानसक्छ डिप गएर के हुन्छ त्यहाँबाट एडजेसेन्ट लिम्फ नोडहरूमा जानसक्छ पेरिटोनियममा जानसक्छ अनि त्यहाँबाट गएर त्यो डिसेमिनेट पनि हुनसक्छ है अनि मोस्टली चाहिँ त्यहाँ गएर लिम्फ नोडमा पनि त्यसले ट्युबरकल अथवा केजिएस नेक्रोसिस डेभलप गर्न सक्छ अनि त्यो लिम्फ नोडको इन्लार्जमेन्ट पनि हुनसक्छ है सो वाट ह्यापन्स भनेपछि वाट इज अ ग्रानुलोमा त्यो त थाहा छँदैछ हामीलाई ग्रानुलोमा भनेको इट इज अ फोकाई अफ द क्रोनिक इन्फ्लामेसन जसमा चाहिँ सेन्ट्रल केजिएसन हुन्छ केजिएसन भनेको केजिएसन नेक्रोसिस विच इज लाइन बाई के हुन्छ भन्दाखेरि द्याट मोडिफाइड इपिथिलोइड सेल हुन्छ विच के हुन्छ द्याट इज एक्टिभेटेड म्याक्रोफेज है एक्टिभेटेड म्याक्रोफेज जुन चाहिँ ट्युमर नेक्रोटिक फ्याक्टर इन्टरफेरन गामाहरूले गराएको हुन्छ अनि तिनीहरू फ्युज भएर ल्याङ्गान्स जायन्ट सेल बनाएर हुन्छ त्यसले नि कभर गरेर हुन्छ अनि द्याट दे आर सराउन्डेड बाई रिम अफ लिम्फोसाइड एन्ड एक्टिभेटेड फाइब्रोब्लास्ट त्यही हुन्छ अनि के हुन्छ इन्टेस्टाइनल ट्युबरकुलोसिस क्यान अकर इन एनी 3 फर्म्समा हुनसक्छ अब त्यसको प्रेजेन्टेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अल्सरेटिभ फर्ममा हुनसक्छ कि त त्यो हाइपरप्लेजिया हुनसक्छ एन्ड द्याट लिड्स टु नोन एज हाइपरट्रोफी र हाइपरप्लास्टिक लिजन है अथवा अल्सर र हाइपरट्रोफिक दुइटै पनि हुनसक्छ क्या अनि अल्सरेटिभ इज द मोस्ट कमन है अब के हुन्छ हेर्दाखेरि अब यसमा चाहिँ के फिचर जानुपर्छ भने इन्टेस्टाइनमा हाम्रो भेरियस डिजिजहरू हुन्छ अनि त्यसको सिमिलर प्याटर्न अफ डिजिज चाहिँ हाम्रो टाइफोइड इन्टेस्टाइनमा पनि देखिन्छ क्या अब के हुन्छ यसमा भन्दाखेरि यसमा अल्सरेटिभ लिजन कुरा गर्दैछु अनि अल्सरेटिभ लिजनमा चाहिँ वाट काइन्ड अफ अल्सर्स आर डेभलप है यो अल्सरहरू चाहिँ के हुन्छ भने दे आर ट्रान्सफर्स अल्सर विच डेभलप्स इन द इन्टेस्टाइनल ट्युबरकुलोसिस अब के हुन्छ द लिजन इन सेकेन्डरी इन्टेस्टाइनल ट्युबरकुलोसिस बिगिन एज अ स्मल अल्सरेटिभ लिजन है अनि स्मल सुरुमा चाहिँ सानो अल्सर हुन्छ पछि गएर त्यो इन्लार्ज हुन्छ अनि त्यो इन्लार्ज भएर कस्तो हुन्छ भने ट्रान्सफर्स अल्सर फर्म भएको हुन्छ है अब ट्रान्सफर्स अल्सर भनेको यो अल्सरहरू हो क्या जुन हामी देखिरहेको छौँ यो भनेको नर्मल भयो है अनि यो भनेको ट्रान्सफर्स अल्सरहरू देखिरहेको छौँ यो अझै डिप गएको छ अनि यो ट्रान्सफर्स अल्सर आर पर्पेन्डिकुलर टु द लङ्गिचुनल एक्सिस यसरी जान्छ अनि ट्रान्सफर्स अल्सरहरू यस्तो हुन्छ है सो ट्रान्सफर्स अल्सर डेभलप हुन्छ विच इज एक्ज्याक्टली डिफरेन्ट टु द्याट फ्रम द पर्पेन्डिकुलर अल्सर्स विच अथवा पर्पेन्डिकुलर अथवा लङ्गिचुनल अल्सर विच मे डेभलप इन द टाइफोइड है टाइफोइडमा जुन अल्सर डेभलप हुन्छ त्यो चाहिँ लङ्गिचुनल हुन्छ क्या अलङ प्यारल टु द लङ एक्सिस है तर यसमा चाहिँ के हुन्छ दे आर पर्पेन्डिकुलर टु लङ एक्सिस एन्ड दिस इज द डिमार्केटिङ फिचर है दुइटैमा किनभने दुइटाको अलिकति फिचरहरू उस्तै देखिन्छ बट यसमा के फरक छ भन्दाखेरि the ulcer that develops in the intestinal tuberculosis, they are transverse in nature, whereas that in case of typhoid is longitudinal in nature है अनि त्यसपछि के हुन्छ भने दिस इज इन कन्ट्रास्ट टु द टाइफोइड त्यही कुरा हो अनि त्यसपछि विच इज ड्यू टु इन्भल्भमेन्ट अफ द पियर्स प्याचेस किनभने टाइफोइडमा चाहिँ पियर्स प्याच इन्भल्भ भएको हुन्छ अन्त सेरोसल सर्फेस क्यान सो द प्रेजेन्स अफ ट्युबरकल अब के हुन्छ भने त्यहाँ गएर त्यसले ग्रानुलोमा बनायो अनि त्यो ग्रानुलोमाको कारण बल्ज हुन्छ क्या है अनि त्यस लेयरमा के भन्थ्यो म्युकोसा सब म्युकोसा मस्कुलारिस एक्सटर्ना अनि त्यसपछि सेरोसा है अब यहाँबाट बल्ज भएर के हुन्छ सेरोसामा यसले देखाउँछ क्या कस्तो देखाउँछ भने सुपरफिसियल ट्युबरकलहरूको लिजनहरू देखिन्छ अनि के हो त्यो भित्र भएको ग्रानुलोमा कारण यो सेरोसा हामी देखिरहेको छ अनि यो सेरोसा भनेको यसमा लाइन बाई के भन्छ माइएपिथेलियल सेलहरू लाइन गरेर हुन्छ अनि त्यसै कारण स्मुथ पनि देखिरहेछ अनि यो भनेको ट्युबरकलहरू देखिरहेछ क्या अब यहाँ एउटा ट्युबरकल भयो अर्को ट्युबरकल भयो धेरै ट्युबरकलहरू देखिन्छ अनि यो ट्युबर के हो दे आर बल्जिङ अफ द सेरोसा हो क्या है अनि दिस बल्जिङ अफ द सेरोसा विच इज ड्यू टु के हो भन्दाखेरि त्यही द लिजन ग्रानुलोमेटस लिजन इन द सबम्युकोसा है सो जस कारण चाहिँ ट्युबरकल हामी पनि देख्न सक्छौँ है अनि द लेटर स्टेजेसहरूमा चाहिँ के हुन्छ स्ट्रक्चर डेभलपमेन्ट हुन्छ है स्ट्रक्चर भन्दा चाहिँ के हुन्छ भने अब्स्ट्रक्सनमा हुन्छ अनि त्यसपछि स्मल इन्टेस्टाइनमा स्ट्रक्चर किन डेभलप हुन्छ भने क्रोनिक इन्फ्लामेसन लिड्स टु फाइब्रोसिस है अनि त्यो त्यस कारण स्ट्रक्चर डेभलपमेन्ट हुन्छ अनि लङ स्ट्यान्डिङ लिजन्स मे इभन सो कन्स्ट्रक्सन है अनि जस कारण अब्स्ट्रक्सन सिन्ड्रोमहरू पनि देख्न सकिन्छ अब्स्ट्रक्टिभ फिचर्सहरू अनि त्यसपछि मेजेन्टेरिक लिम्फ नोड जुन चाहिँ स्मल इन्टेस्टाइनको लिम्फ नोडहरू हुन्छ तिनीहरू पनि के हुन्छ भने त्यसमा अब हामीले अल्सरेटिभको कुरा गऱ्यो अब के हुन्छ भने हाइपरप्लास्टिकको पनि कुरा गरौँ है सो मेजेन्टेरिक लिम्फ नोड मेबी इन्लार्ज चाहिँ किनभने त्यहाँबाट इन्फेक्सन स्प्रेड भएको हुन्छ त्यहाँबाट त्यो ब्यासिलाई स्प्रेड भएको हुन्छ अनि त्यहाँ गएर इन हाइपरप्लास्टिक टाइप अफ ट्युबरकुलोसिस मैले पहिला भने कमन चाहिँ के हुन्छ अल्सरेटिभ टाइप हुन्छ सेकेन्डमा चाहिँ के हुन्छ हाइपरप्लास्टिक टाइप अनि कुनै कन्डिसनमा मिक्स टाइप हुन्छ है द्याट मे बी अल्सो हाइपरट्रोफिक टाइप अफ लिजन अब इन हाइपरप्लास्टिक टाइपमा चाहिँ के अफ ट्युबरकुलोसिस द सिकम इज प्राइमरी इन्भल्भ है सो के हुन्छ भने हाइपरट्रोफिकमा चाहिँ सिकम इज इन्भल्भ पहिलेले भनिसक्यो आइलियम चाहिँ इन्भल्भ भएको हुन्छ आइलियम इज अल्सो लोवर पार्ट अफ द स्मल इन्टेस्टाइन विच कन्टिन्युज एज सिकम हुन्छ आइलियोसिकल जन्सनमा है सो यसमा हाइपरप्लास्टिकमा चाहिँ सिकम चाहिँ इन्भल्भ भएको हुन्छ है अनि त्यसपछि के हुन्छ भने अनि समटाइम्स एसेन्डिङ कोलनलाई पनि यसले इन्भल्भ गर्न सक्छ एन्ड द वाल अफ सिकम चाहिँ थिक भएको हुन्छ समटाइम्स फ्रम अ मास अफ लिजन द्याट ट्युबरकुलस ग्रानुलेसन टिस्यु भएको हुन्छ त्यसलाई अनि त्यसपछि के हुन्छ भने
अनि वाल के हुन्छ सिक्कमको वाल चाहिँ के हुन्छ थिक भएको हुन्छ क्या अनि जसलाई चाहिँ हामी हाइपरप्लास्टिक टाइप अफ लिजन भन्छौँ क्या अनि त्यसपछि बिकज अफ ट्युबरकुलस ग्रानुलेसन टिस्यु यसमा पनि त्यही कुरा फर्म हुने हो ग्रानुलेसन टिस्युको कारण अब ग्रानुलेसन टिस्यु र ग्रानुला फरक बुझ्नुपर्छ ग्रानुलेसन टिस्यु इज ड्यू टु फाइब्रोसिस एज वेल एज त्यहाँ भएको डेभलप भएको माइक्रो भेसल्स एज वेल एज फाइब्रोब्लास्टहरूको एक्टिभेसन कारण ग्रानुलेसन टिस्यु फर्म हुन्छ जस कारण वाल पनि थिकन भएको हुन्छ है किनभने फाइब्रोब्लास्टहरू एक्टिभेट भएको छ अनि त्यो फाइब्रोब्लास्टहरूले स्कारिङ गरेर ऊ ठिक गराएको हुनसक्छ अनि त्यसपछि द मास क्यान बी पाल्पेबल अन द क्लिनिकल एक्जामिनेसन अब क्लिनिकली हेर्दा एक्जामिन गर्दाखेरि अब कहाँ हुन्छ भन्दाखेरि इट इज प्रेजेन्ट एट द राइट इलियाक फोसा है आइलोसिकल जङ्सन इज प्रेजेन्ट द राइट इलियाक फोसा अफ द एब्डोमेन अनि त्यताबाट हामीले एक्जामिन पनि गर्न सक्छौँ क्या यो मैले देखाइसकेँ दिज आर द के हो दिज आर ट्रान्सफर्स अल्सरेसन द्याट डेभलप इन द ट्युबरकुलोसिस अफ द इन्टेस्टाइन अनि त्यसपछि यो त्यहाँ भएको सबम्युकोसल कारण रिफ्लेक्सन अफ द ट्युबरकल्स क्यान बी सिन अन द सेरोसल सर्फेस सो दिज आर द ट्युबरकल्स होइन यो पनि देखिन्छ अब ग्रानुलोमा मैले पहिले भन्छ सेन्ट्रल कोर अफ केजिएसन भएको हुन्छ सराउन्डेड बाई त्यही इपिथिलियोइड सेल हुन्छ ल्याङ्गान जाइन्ट सेलहरू हुन्छ अनि यिनीहरूलाई चाहिँ अनि सराउन्ड बाई रिम अफ फाइब्रोब्लास्ट अनि यो ग्रानुलोमा कहाँ देखिन्छ सबम्युकोसामा देखिन्छ त्यही सबम्युकोसाको एक्सपान्सन कहाँ हुन्छ सेरोसासम्म देखिन्छ समटाइम्स सेरोसामा पनि डेभलप भएर ट्युबरकल त्यहाँबाट पनि सेपरेटली सेरोसामा डेभलप भएर सेरोसामा ट्युबरकलहरू देख्न सकिन्छ सो यो हुन्छ है अनि अब कुरा आउँछ अल्सरेटिभको मैले भनिसकेँ त्यही अलिकति है सो अल्सरेटिभ भने कहाँ हो इट इज युजली सेकेन्डरी टु द पल्मोनरी ट्युबरकुलोसिस अब यदि कफ गरेको मटेरियल स्वालो गर्यो अनि त्यसले चाहिँ के गर्छ मोस्टली डेभलप गर्ने भनेको अल्सरेटिभ टाइप अफ लिजन हो तर माइकोब्याक्टेरियम बोबिज इन्गल्फ गर्यो भने त्यसले कस्तो लिजन देखाउँछ हाइपरप्लास्टिक अब अल्सरेटिभमा के हुन्छ ट्रान्सफर्स अल्सर डेभलप देखिन्छ कहाँ देखिन्छ इलियममा देखिन्छ मोस्ट कमन इलियम हो सिक्कममा कहिलेकाहीँ देखिन्छ प्रेजेन्ट विथ जिआई सिम्टम्स भनेको त्यही हो एनोरेक्सिया है नजिया एब्डोमिनल पेन इपिग्यास्ट्रिक पेनहरू देखिने हो अनि त्यसपछि कम्प्लिकेसनमा स्ट्रक्चर र अब्स्ट्रक्सन लाइक सिन्ड्रोमहरू देखिन्छ अनि हाइपरप्लास्टिकमा चाहिँ के हुन्छ भने प्राइमरी है हाइपरप्लास्टिक इज ड्यू टु प्राइमरी इन्टेस्टाइनल ट्युबरकुलोसिस विच इज अफन ड्यू टु बोभाइन भ्यासिलाई है अनि ग्रानुलोमेटस लिजन इन द आइलियोसिकल रिजनतिर हुन्छ अनि पहिले भनिसकेँ इट इज ड्यू टु ग्रानुलेसन टिस्यु फर्मेसन एट द सिक्कल वाल है सो सिक्कमको वाल कारण राइट इलियाक फोसामा एउटा मास हामीले क्लिनिकली पाल्पेट पनि गर्न सक्छ अनि कम्प्लिकेसन चाहिँ के हुन्छ द्याट लिड्स टु सब एक्युट अब्स्ट्रक्सन है किनभने आइलियोसिकल वाल इज अ वान वे भाल्भ है अनि कम्प्लिकेसन वाट आर द कम्प्लिकेसन अफ इन्टेस्टाइनल ट्युबरकुलोसिस इज द ब्लिडिङ हुन्छ है किनभने सबम्युकोसालाई पियर्स गरेर त्यो अझै डिप पनि जान सक्छ पर्फोरेसन भएको हुनसक्छ एब्नर्मल फिस्टुला डेभलपमेन्ट एन्ड स्ट्रिक्चर एन्ड अब्स्ट्रक्सन आर द कम्प्लिकेसन अब ल्याब डायग्नोसिसमा चाहिँ चेस्ट एक्सरे अब इन्टेस्टाइनल भइरहेको थियो भने चेस्ट एक्सरे किन लिने है किन लिने भन्दाखेरि चाहिँ प्राइमरी ट्युबरकुलोसिसलाई रुल आउट गर्नलाई अनि त्यहाँ त्यसको कारण इट मे बी डेभलप एट सेकेन्ड कम्प्लिकेसन अफ अ प्राइमरी ट्युबरकुलोसिस सो चेस्ट एक्सरे लिने कम्प्लिट ब्लड काउन्ट अब पहिले हिमोरेज डेभलप भइसक्यो अनि जस कारण चाहिँ के हुन्छ एनिमिया है एनिमिया हुनसक्छ है ल्युकोसाइटोसिस त्यसै इन्फ्लामेटरी लिजनको कारण भइहाल्यो इएसआर पनि हाई हुन्छ नर्मली इएसआर 3 देखि 5 mm जति हुन्छ पर आवर त यसमा चाहिँ डेभलप बढी भएर 10 20 30 40सम्म पनि पुग्न सक्छ mm पर आवर त्यो किन हुन्छ ड्यू टु इन्फ्लामेसन है इएसआर पनि ड्यू टु इन्फ्लामेसन लिभरमा इन्टरल्युकिन 6बाट प्रोड्युस हुन्छ सी रिएक्टिभ प्रोटिन एन्ड जस कारण इएसआर हाई हुन्छ रुले फर्मेसन भएको कारण बायोप्सी गर्दाखेरि चाहिँ एसिड फास्ट ब्यासीलाई देख्नुपर्छ है तर इट इज नट डन किनभने कसले गरेर हुन्छ यसमा तर गरिन्छ बायोप्सी कल्चर चाहिँ गरिँदैन किनभने कल्चरको रिजल्ट आउनलाई 6 हप्ता जति लाग्छ किनभने इट इज अ स्लो ग्रोइङ ब्यासीलाई अनि मोलिकुलर टेस्ट चाहिँ आजकल गरिन्छ जसमा पिसिआर पर्छ पिसिआरले चाहिँ ऱ्यापिड डायग्नोसिस गरिहाल्छ अनि के हुन्छ भने पिसिआर गर्दाखेरि सानो अमाउन्ट अफ ब्यासिलाई प्रेजेन्ट भएको छ भने डिटेक्टेड हुन्छ सो दे आर द एडभान्टेज अफ द पिसिआर है सो अनि अर्को डिजिज भनेको चाहिँ टाइफोइड अफ द इन्टेस्टाइन है अब टाइफोइड अफ द इन्टेस्टाइन इज कज बाई साल्मोनेला टाइफी बिकज साल्मोनेला टाइफी अफ द इज अ जेनस साल्मोनेलाको स्पिसिज इन्टेरिकसमा पर्ने मा साल्मोनेला टाइफी र प्याराटाइफी गर्छ अनि जसले चाहिँ इन्टेरिक फिभर गराउँछ क्या इन्टेरिक फिभर भनेको इन्टेस्टाइनमा गराउने फिभर हो त्यसमा चाहिँ अब क्लिनिकल फिचरहरू अहिले भनिहाल्छौँ अनि के हुन्छ भने साल्मोनेला टाइफी इज वान इन्टेरिक जुन टाइफोइड इन्टेस्टाइन इज वान अफ द मोर कमन हुन्छ क्या किनभने 30 मिलियन इन्डिभिजुअल्स आर वर्ल्ड वाइड सफरिङ फ्रम दिस इच इयर क्या अनि साल्मोनेला टाइफीको क्लिनिकल प्रेजेन्टेसन इज द टाइफोइड इन्टेस्टाइन है मतलब प्याथोजेनिक हेर्दाखेरि यस्तै देखिन्छ अनि द मेजोरिटी अफ केसेस इज इन्डेमिक इन कन्ट्रिज ड्यू टु साल्मोनेला टाइफी अब साल्मोनेला टाइफी आर इन्डेमिक टु डेभलपिङ कन्ट्रिजहरू जसमा चाहिँ इट इज अ वाटर बर्न डिजिजमा पर्छ है साल्मोनेला टाइफी अनि इट इज इन्डेमिक टु कन्ट्रिज लाइक इन्डिया भयो होइन पाकिस्तानतिर भयो नेपालमा नि हुन्छ अनि त्यसपछि अरू अन्डर डेभलप मतलब डेभलपिङ कन्ट्रिजहरूमा जहाँ वाटरको त्यस्तो राम्रो छैन है सेनिटेसन छैन जसमा चाहिँ त्यहाँतिर डेभलप हुन्छ तर इट इज नट द्याट इट इज ओन्ली डेभलप इन केस अफ ऊमा हुन्छ भने अब डेभलपिङ कन्ट्रिजहरूमा मोस्टली यसले एफेक्ट गर्ने भनेको बच्चालाई अनि एडोलेसेन्सहरूलाई एफेक्ट गर्छ क्या तर है
के हुन्छ ट्राभलरहरूमा पनि चाहिँ इट मे बी ट्रान्सफर होइन वाइल्ड इन्फेक्सन अफ साल्मोनेला प्याराटाइफी इज मोर कमन अमङ ट्राभलर्स अब ट्राभलर्सहरूमा चाहिँ साल्मोनेला टाइफी भन्दा पनि साल्मोनेला प्याराटाइफीले गर्छ किन साल्मोनेला प्याराटाइफीमा हामीले अहिलेसम्म भ्याक्सिन डेभलप गरेको छैन तर साल्मोनेला टाइफीमा ट्याब भ्याक्सिन छ धेरै भ्याक्सिनहरू डेभलप भएको छ जसले चाहिँ उससँग प्रिभेन्ट गर्छ कि अनि त्यसपछि इन्डेमिक एरियाजहरूमा चाहिँ चिल्ड्रेन एन्ड एडोलेसेन्स आर एफेक्टेड द मोस्ट वेयर देयर इज नो एज प्रिफरेन्स कि अब के हुन्छ नि डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ के हुन्छ देयर इज नो स्पेसिफिक एज ग्रुप जस्तै अब डेभलपिङहरूमा बच्चाहरू र एडोलेसेन्सले एफेक्ट गर्छ भन्दैमा डेभलपमा नि त्यही हुन्छ भन्ने छैन क्या किनभने त्यसमा जुनसुकै एज ग्रुपहरू पनि दे मे बी लायबल टु द एफेक्ट है हुनसक्छ अनि इन्फेक्सन इज स्ट्रङली एसोसिएटेड त्यही भनेको अब मैले पनि प्याराटाइफीले चाहिँ के गर्छ भने ट्राभलर्समा गराउने हो अनि त्यसपछि त्यसमा नि कुन कन्ट्री इन्डेमिक कन्ट्री जस्तै त्यो कन्ट्री जसमा इन्डेमिक छ यो डिजिज जस्तै इन्डिया मेक्सिको फिलिपिन्स पाकिस्तान यिनीहरू भइहाल्यो अनि ह्युमन्स आर सोल रिजर्भायर अफ साल्मोनेला टाइफी एन्ड प्याराटाइफी अनि ट्रान्समिसन अकर्स फ्रम पर्सन टु पर्सन भाया फुड अर कन्टामिनेटेड वाटरबाट पनि ट्रान्समिसन हुने त्यहीबाट हो अनि के हुन्छ भने यसको चाहिँ क्यारियरहरू हुन्छ क्या अनि त्यो क्यारियरहरू चाहिँ कन्भ्यालेसेन्ट क्यारियर हुन्छ टेम्पोररी क्यारियर हुन्छ अनि क्रोनिक क्यारियर हुन्छ अनि त्यो क्रोनिक क्यारियरहरूमा चाहिँ मोस्टली यो गल ब्ल्याडरमा गएर कोलोनाइज गरेको हुन्छ किनभने त्यसमा एक त इन्भाइरोमेन्ट राम्रो हुन्छ त्यसको लागि फेभरेबल इन्भाइरोमेन्ट हुन्छ अनि कोलोनाइजेसन अफ गल ब्ल्याडर विथ साल्मोनेला टाइफी एन्ड प्याराटाइफी मे बी एसोसिएटेड विथ गल स्टोन्स पनि है अनि त्यसपछि एन्ड क्रोनिक क्यारियर स्टेट सो त्यो पनि हुनसक्छ क्रोनिक क्यारियरहरूमा चाहिँ गल ब्ल्याडरमा गएर बसेर अड्केर बसेको हुन्छ त्यहाँ गएर त्यसले सेकेन्डरी गराइरहेको हुन्छ इन्टेस्टाइनल त्यो लङ टर्मसम्म रिल्याप्स पनि गराउने चान्स हुन्छ अनि प्याथोजेन्स के हुन्छ भने साल्मोनेला प्याराटाइफी आर एबल टु सर्भाइभ द ग्यास्ट्रिक एसिड किनभने त्यसले चाहिँ के हुन्छ एसिड रेजिस्टेन्स जिन हुन्छ त्यसले प्रड्युस गर्छ अनि त्यसको दुईवटा एडभान्टेज छ एउटा चाहिँ के हुन्छ स्टोमकको एसिडलाई इन्भाइरोमेन्टबाट त्यो बच्छ अर्को चाहिँ एडभान्टेज के छ भन्दाखेरि यो इन्ट्रासेलुलर म्याक्रोफेजभित्र गइसकेपछि इन्डोलाइसोसोम फ्युजन भइसकेपछि इट रेजिस्ट द इन्ट्रासेलुलर किलिङ लाइक माइकोब्याक्टेरियम ट्युबरकुलोसिस जस्तै त्यस कारण चाहिँ यो मर्दैन भित्र गएपछि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस फ्युज हुनै दिन्थेन अब यहाँ फ्युज भए पनि जुन एसिडिक पिएच हुन्छ त्यसमा पनि यो सर्भाइभ गरिहाल्छ क्या अब त्यसै कारण इन्ट्रासेलुलर सर्भाइभल हुन्छ नर्मली स्मल इन्टेस्टाइन इज फाउन्ड बाई नर्मल स्मल इन्टेस्टाइनको इन्टेरोसाइट हुन्छ एन्ड एमसेल हुन्छ क्या अनि एमसेल इज रिच इन एन्टिजेन प्रेजेन्टर हुन्छ अनि त्यसमा चाहिँ यो यसले इन्भेट गर्छ एमसेललाई द्याट इज प्रिफेरेबली गर्छ क्या किनभने एमसेलभित्र भएको एन्टिजेन प्रेजेन्टरहरूबाट गएर त्यो डिसेमिनेट हुनसक्छ त्यहाँबाट सबम्युकोसामा जान्छ सबम्युकोसामा भएको लिम्फोइड नोडुल्सहरूमा जान्छ अनि त्यहाँबाट लिम्फेटिकबाट भएर अल्टिमेटली यो ब्लडमा जान्छ अनि इट मे लिड टु ब्याक्टेरिमिया होइन अनि त्यसपछि के हुन्छ दिस कजेस रियाक्टिभ हाइपरप्लेजिया अफ द फ्यागोसाइट्स एन्ड लिम्फोइड टिस्युज के भन्छ अब यहाँ कसरी भयो भन्दाखेरि यो खायो मतलब इन्जेस्ट भएपछि त्यो इन्टेस्टाइनमा गयो मोस्ट कमली इलियमतिर जान्छ इलियममा गइसकेपछि यो सबम्युकोसल पेयर प्याचेसहरूमा गएर त्यसले त्यहाँ गएर रियाक्ट गर्छ होइन अनि त्यसपछि के हुन्छ भने प्लस के हुन्छ म्याक्रोफेजभित्र इन्ट्रासेलुलरली सर्भाइभ गरेर हुन्छ अनि त्यहाँ प्रोलिफरेट गरेर हुन्छ अनि म्याक्रोफेजहरूबाट त्यो लिम्फ फ्लुइडमा जान्छ त्यहाँबाट ब्लडमा जान्छ ब्लडमा डिसेमिनेट भयो त्यहाँ डिफ्रेन्ट अर्गनमा हुन्छ किनभने सुरुमा देयर इज ट्रान्जिएन्ट ब्याक्टेरिमिया अनि त्यहाँबाट जाने अर्गनहरूमा लिभर पर्छ गल ब्ल्याडर पर्छ स्प्लिन पर्छ स्प्लिनमा पनि के हुन्छ भने स्प्लेनिक पिएएलएस के भन्छ त्यसलाई पेरी आर्टेरियल लिम्फोसाइट सिथ है त्यसको अराउन्डमा भएको द्याट इज त्यतातिरलाई पनि त्यसले गरेर त्यहाँ पनि जर्मिनल सेन्टरहरू बनाउने यस्तो गर्छ स्प्लिन पनि सफ्ट हुन्छ लिभर पनि इन्लार्ज हुन्छ मल्टिपल नेक्रोटिक फोकाहरू देखिन्छ यस्तोहरू हुन्छ क्या द्याट इज ड्यू टु ब्याक्टेरियाबाट डिसेमिनेसन भएर क्या डिफ्रेन्ट अर्गनहरू पछि यो ब्रेनमा पनि जान सक्छ अनि इन्सेफेलोप्याथी पनि गराउन सक्छ है सो त्यो मात्र हुन्छ सो इट क्यान बी फ्याटल पनि है सो मर्फोलोजीमा कस्तो हुन्छ है यसले भनिसक्यो पियर्स प्याचेसलाई मोस्टली यसले इन्भल्भ गर्छ ट्युबर टाइफोइडमा है अनि त्यसपछि के हुन्छ भने इन द टर्मिनल आइलियममा इन्लार्ज हुन्छ पेयर प्याचेस इन्लार्ज इन्टु सार्पली डेलिनेटेड प्लाटु लाइक इलिभेसन अप टु 8 सेन्टिमिटरको डायमिटरसम्म पनि हुनसक्छ अनि त्यहाँबाट पेयर प्याचबाट ड्रेनिङ मेजेन्टेरिक लिम्फ नोडहरूमा पनि जान सक्छ पेयर प्याचेस भनेपछि नर्मली इट इज अ लिम्फोइड एग्रिगेट विच इज प्रेजेन्ट द डिस्टल आइलियम है मोस्टली पेज प्याचेस इज सराउन्ड बाई माइक्रोफोल्ड सेल एमसेलले सराउन्ड गरेको हुन्छ अनि त्यसपछि त्यसले के हुन्छ एन्टिजेन लिने अनि पेयर प्याचेसमा भएको लिम्फोइड इट एक्ट एज अ डिफेन्स मेकानिजम है इम्युन डिफेन्स मेकानिजम जस्तो काम गर्छ अनि त्यसले लिन्छ पेयर्स प्याचेसमा जान्छ पेयर्स प्याचेसको इन्लार्जमेन्ट हुन्छ है अनि इन्लार्जमेन्ट भएर 8 सेन्टिमिटरको डायमिटरसम्म पनि यो एलिभेट हुनसक्छ अनि ड्रेनिङ मेजेन्टेरिक लिम्फ नोडमा स्मल इन्टेस्टाइनको वरिपरि भएको लिम्फ नोडहरूमा जान्छ अनि त्यसको लिम्फ नोड पनि इन्लार्जमेन्ट हुन्छ सेकेन्डरी अनि न्युट्रोफिलहरू पनि अब के हुन्छ भने लाइनिङ एपिथेलियममा जुन म्युकोसल लाइनिङ हुन्छ त्यसमा के पर्छ इपिथेलियम अनि ल्यामिना प्रोप्रिया अनि मस्कुलारिस म्युकोजी पर्छ क्या अनि त्यो ल्यामिना प्रोप्रियामा के हुन्छ भने पनि स्मल ब्लड भेसल हुन्छ विच आर द एक्सटेन्सन अफ द ब्लड भेसल फ्रम द सब म्युकोसा अनि त्यहाँबाट के आउँछ न्युट्रोफिलहरू आएको हुन्छ अनि म्याक्रोफेज पनि आएको हुन्छ अनि त्यो म्याक्रोफेज के हुन्छ ब्यासलाई इन्भल्भ गरेको हुन्छ प्लस रेड ब्लड सेलहरू इन्भल्भ गरेको हुन सक्ला है अनि सँगसँगै के हुन्छ न्युक्लियर डेब्रिजहरू
लिम्फोसाइटहरू पनि आएको हुन्छ, प्लाज्मा सेल्सहरू पनि आएको हुन्छ ल्यामिना प्रोप्रियामा। अनि म्युकोसल सेडिङ, अब ओभरलाइङ म्युकोसा के हुन्छ, त्यो सेड हुन्छ जस कारण अल्सरहरू फर्म हुन्छ। अनि यसको अल्सरमा अघि नै भन्छ कि टिपिकल अल्सर चाहिँ के हुन्छ यसको, द्याट आर लङ्गिट्युडनली एरेन्ज इन द आइलियम के, अनि त्यसपछि ओरिएन्टेड अलङ द एक्सिस अफ द आइलियम है, अनि द्याट मे प्रोलिफरेट है। अनि त्यसपछि यही पेयर्स प्याचेसहरू यहाँ देखाइरहेको छ। अनि त्यसपछि त्यो लिम्फोइड एग्रिगेटहरू हुन्छ। नर्मली इट इज अ कलेक्सन अफ द लिम्फोइड फोलिकल्स विच इज लोकेटेड इन द म्युकोसा एन्ड एक्सटेन्ड इन्टु द सब जेनरल प्रेजेन्स सब म्युकोसामै हुन्छ। टर्मिनल इलियम मोस्टली कर्टिन पेयर्स प्याचेस, त्यही कुरा नर्मल हो। अनि द ड्रेनिङ लिम्फ नोड अल्सो हार्बर, अब यहाँबाट ड्रेन भएको मेजेन्टेरिक लिम्फ नोडहरू जुन इन्टेस्टाइनल लिम्फ नोड हुन्छ त्यसले पनि ब्याक्टेरियालाई हार्बर गर्छ क्या। अनि त्यसपछि एन्ड दे आर इन्लार्ज ड्यु टु फ्यागोसाइटको एकोमुलेसन है, किनभने म्याक्रोफेजहरूले गएको हुन्छ त्यो लिम्फ नोडमा गयो हुन्छ, त्यो एन्टिजेन स्टिमुलाई बी सेल टी सेलहरूलाई स्टिमुलेट गर्नलाई, अनि त्यो आफै त्यहाँ गएर पनि फर्दर रेप्लिकेट गरेर हुन्छ। अनि जस कारण लिम्फ नोडको पनि इन्लार्जमेन्ट हुन्छ, स्प्लिन पनि इन्लार्ज हुन्छ, सफ्ट हुन्छ। अनि यो चाहिँ वान अफ द टिपिकल फिचर अफ टाइफोइडमा नि यो पर्छ, किनभने देयर इज सफ्ट स्प्लिन विच क्यान बी पाल्पेटेड के है, अनि सफ्ट स्प्लिन हुन्छ। अनि त लिभर पनि के हुन्छ, लिभरमा पनि स्मल ऱ्यान्डमली स्क्याटर्ड फोकाई अफ प्यारेन्काइमल नेक्रोसिसमा अघि नै भन्छ क्या, लिभरमा नि मल्टिपल फोकाई स्मल नेक्रोसिसहरू पनि देखिन्छ क्या, अनि विदिन द हेपाटोसाइट्स। अनि त्यो हेपाटोसाइट्स आर रिप्लेस बाई म्याक्रोफेजको एग्रिगेट्सहरू, अनि त्यो म्याक्रोफेजको एग्रिगेट्सहरूलाई टाइफोइड नोड्युल्स भन्छ क्या। अनि दे मे अल्सो डेभलप इन द बोन म्यारो अनि लिम्फ नोड, पहिला भने डिसेमिनेसन भएर त्यो बोन म्यारोमा पनि जान सक्छ। अर्को कुरा के छ भने बोन म्यारो कुरा आइ नै हाल्यो भने सिकल सेल एनिमिया लागेको छ भने साल्मोना इज वान अफ द मोस्ट इम्पोर्टेन्ट कजेटिभ एजेन्ट अफ अस्टियोमाइलाइटिस है, त्यो पनि कुरा आउँछ होला। अनि क्लिनिकल फिचरमा के हो है, क्लिनिकल फिचरमा चाहिँ यसले एनोरेक्सिया, एब्डोमिनल पेन, टिपिकल फिचर्स अफ द इन्टेस्टाइनल इन्फ्लामेसन तिनीहरू देखाउँछ इन्टेरोकोलाइटिसको। अनि त्यसपछि नजिया, भोमिटिङ है, अनि ब्लडी डायरिया पनि हुनसक्छ, अल्सर ऊ भएर हिमोरेज भएर है, ब्लडी डायरिया। अनि बाय सर्ट एसिम्टोमेटिक फेज द्याट गिभ्स लाइक अ वे टु ब्याक्टेरिमिया एन्ड फिभर विथ फ्लू लाइक सिम्टम है। अनि त्यसपछि ब्लड कल्चरहरू पोजिटिभ इन मोर देन 90%। अब फर्स्ट विकमा मात्र ब्लड कल्चर इज पोजिटिभ 90%, सेकेन्ड विकमा गर्दाखेरि अझै कम हुँदै जान्छ क्या ब्लड कल्चर। अनि सेकेन्ड विकमा हामी के भन्छ विडाल टेस्ट गरिन्छ, थर्ड विकमा चाहिँ के भन्छ स्टुल टेस्ट गरिन्छ, अनि फोर्थ विकमा चाहिँ युरिन कल्चर गरिन्छ, युरिन कल्चर गरेर यसरी गरिन्छ, डायग्नोस गरिन्छ। अनि त्यसपछि इन पेसेन्ट हु डु नट रिसिभ ट्रिटमेन्ट बाई फिब्राइल फेज है फलोड अप टु 2 विक्स, अब त्यसलाई थाहा भइसक्यो अब टाइफोइडमा दिने ओफ्लोक्सासिन है दिन्छ। अनि त्यसपछि अथवा थर्ड जेनेरेसन सेफालोस्पोरिन जे दिँदा नि हुन्छ। अनि त्यो दिँदाखेरि चाहिँ के हुन्छ भने अब दिएकै छैन है, जसलाई ट्रिटमेन्टै गराएको छैन भने तिनीहरूको फिब्राइल फेज इज फलोड बाई 2 विक्स अफ सस्टेन्ड हाई फिभर है। अनि यसको फिभर पनि स्ट्रेप ल्याडर म्यानरमा बढिरहेको हुन्छ। अनि फलोड बाई एब्डोमिनल टेन्डरनेस द्याट मे मिमिक एपेन्डिसाइटिस जस्तो मिमिक गर्छ है पेब्री अम्बिलिकल पेन, तर त्यो चाहिँ हुँदैन, एपेन्डिसाइटिस चाहिँ हुँदैन। अब यसमा चाहिँ टिपिकल देखिने भने अराउन्ड सेकेन्ड टु थर्ड विकमा रोज स्पट्सहरू पनि देखिन्छ। अनि रोज स्पट दे डिसएपियर है, पछि डिसएपियर भइहाल्छ। अनि रोज स्पट्स आर स्मल इराइदेमेटस म्याकुलोप्यापुलर लिजन हुन्छ क्या, म्याकुलोप्यापुलर लिजन। अनि यो इराइदो रेड कलरको लिजन हुन्छ, जो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि दे आर प्रेजेन्ट अराउन्ड द कहाँ हुन्छ भन्दाखेरि रोज स्पट आर प्रेजेन्ट इन द चेस्ट रिजनतिर हुन्छ, एब्डोमिनल रिजनतिर हुन्छ है, सो त्यतातिर प्रेजेन्ट भएको हुन्छ। अनि सिम्टम्स अबेट आफ्टर सेभरल विक्स इन दोज हु सर्भाइभ, अब मोस्ट आजभोलि चाहिँ राम्रो क्योर छ, क्योर रेट राम्रो छ, त्यस कारण मोस्ट अफ द पिपल दे सर्भाइभ है। अनि रिल्याप्स पनि हुनसक्छ, 5 to 10% पिपलहरू जुन कन्भ्यालेसन पिरियड मतलब रिकभरीमा छ तिनीहरू रिल्याप्स गरेर हुन्छ 5 to 10% केसेसहरूमा। अनि सिस्टमिक डिसेमिनेसन मे अल्सो कज एक्स्ट्रा इन्टेस्टाइनल कम्प्लिकेसन, त्यही भने सुरुमा इनिसियल ट्रान्जिएन्ट ब्याक्टेरिया हुन्छ, अनि त्यहाँबाट त्यो डिफ्रेन्ट अर्गन्स हुन्छ, जस्तो ब्रेनमा इन्सेफेलोप्याथी, मेनिन्जाइटिस होइन, ब्याक्टेरियल मेनिन्जाइटिस, सिजर्सहरू, अनि हार्टमा इन्डोकार्डाइटिस, मायोकार्डाइटिस, लङ्समा गएर निमोनिया गराउन सक्छ, गल ब्लाडरमा अड्किन सक्छ, अनि जस कारण कोलिसिस्टाइटिस विल क्रोनिक केसेसमा गल स्टोन फर्मेसन पनि गराउन सक्छ। अनि त्यही भनिसक्यो सिकल सेल डिजिज लागेकोमा दे आर ससेप्टेबल टु साल्मोनेला कजिङ अस्टियोमाइलाइटिस। अस्टियोमाइलाइटिस भनेको बोन र बोन म्यारो दुइटैको इन्फ्लामेसनलाई भनिन्छ है। अनि लाइभ डायग्नोसिसमा त्यही हो, जेनरल डायग्नोसिस गर्दाखेरि विडाल टेस्ट इज मोस्ट प्रिफर्ड, किनभने त्यसमा सोमेटिक ओ एन्टिजेन र हाम्रो क्याप्सुला फ्ल्याजिलामा प्रेजेन्ट भएको एच एन्टिजेनलाई डिटेक्ट गर्न सकिन्छ। अनि कम्प्लिट ब्लड काउन्ट गरिन्छ, अनि त्यसमा चाहिँ हेरिन्छ अब एनिमियाको पनि रिस्क बढ्न सक्छ यदि हिमोरेज भएको छ भने, जेनरली त बढ्दैन त्यही पनि। अब ब्लड कल्चर गरिन्छ फर्स्ट विकमा भनिसक्यो, त्यसपछि सेकेन्ड विक थर्ड विकमा गर्दाखेरि यसको प्रोबेबिलिटी कम हुन्छ क्या। अनि ब्लड कल्चर गर्ने भनेपछि चाहिँ बाइल ब्रथमा गरिन्छ, अनि अर्को चाहिँ कास्टेनिडा बाइफेजिक मिडियामा गरिन्छ, बोन म्यालो कल्चर पनि गरिन्छ, अर्को चाहिँ के हुन्छ क्लड कल्चर हुन्छ त्यो पनि गरिन्छ। अनि इम्युनोएसीमा चाहिँ एन्टिबडी प्रड्युस भएको छ कि छैन चेक गर्नलाई, अथवा चाहिँ एन्टिजेनलाई चेक गर्नलाई एलाइजाहरू गरिन्छ, पिसिआर पनि गरिन्छ, पिसिआर इज द प्रिफर्ड मेथड ऊ गर्नलाई।